You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा जीवा लाइभ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। रामनवमी पर्व देशभर श्रद्धा र भक्तिपूर्वक मनाइयो। ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध बिस्का जात्रा सुरु। अर्थतन्त्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्ने। अब समाचार विस्तारमा। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व आज देशभर श्रद्धा र भक्तिपूर्वक मनाइएको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजापाठ गरिन्छ। त्रेता युगमा यसै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको थियो। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रत बसी रामगीता पाठ, अध्यात्म, वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा छ। रामनवमीका अवसरमा काठमाडौँको 32 पुतली स्थित राम मन्दिर लगायत देशभरका र राम मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। रामनवमीका दिन व्रत बसी श्री रामको पूजा पाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने कुरा व्रताक नामक धर्म ग्रन्थमा उल्लेख छ। भक्तपुरको सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध बिस्का जात्रा सुरुवात हुँदैछ। नववर्षको आगमनसँगै सुरु हुने बिस्का जात्रा आज साँझ तौमडी स्थित 5 तले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको स्थललाई खटमा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै सुरु गरिन्छ। जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। काठै काठले प्यागौडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट थने र क्वाने टोलमा तानेर लैजाने परम्परा छ। रथ तान्नु अघि भैरवनाथको विधिवत पूजा गरी रथमा खड्ग, तरबार, निशान राख्ने गरिन्छ। रथको अगाडि भागमा 5 र पछाडि 4 वटा लामो डोरी राखिएको हुन्छ। जात्रालुले सोही डोरीको माध्यमबाट रथलाई तानेर आफ्नो टोलमा लैजाने गर्दछन्। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको मानिन्छ। जात्राको दोस्रो दिन शून्य भनिन्छ। तेस्रो दिन गहिटीमा भैरवनाथलाई बलि चढाई गुठी संस्थानद्वारा सरकारी पूजा गरिन्छ। उक्त बलि पूजाको मासु प्रसादका रूपमा लाखु लाछेवासीलाई बाँडिन्छ। बिस्काको चौथो दिन बिहान तालाक्वा स्थित कुमाले टोलमा लहा मरु म्याह लिङ्गो उभाइन्छ भने साँझ पख तान्त्रिक विधि पूर्वक 10 कर्म विधान गरी लोसी ख्याउमा 55 हात लामो लिङ्गो उभाइन्छ। बिस्का जात्राको 5औं दिन अर्थात् नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभाइएको 55 हाते लिङ्गो ढालिन्छ। बिस्काको 6औं दिन महाकाली र महालक्ष्मीको जात्रा गरिन्छ भने 7औं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुस्या पुवा जात्रा मनाइन्छ।
जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गहिटीबाट पहिलो दिनमा जस्तो थने र क्वाने टोलका बासिन्दाबाट तानातान गरी रथलाई तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा समापन सम्पन्न गरिन्छ। 9 दिनसम्म चल्ने जात्राका लागि आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गर्ने पुरा तयारी भइसकेको भक्तपुरका महानगरीय प्रमुख शिव कुमार श्रेष्ठले जानकारी दिनुभयो। सचेतना कार्यक्रमहरू अन्तर्क्रियाहरू समेत गरिराखेका छौँ। म पुनः सम्पूर्ण महानुभावहरूलाई यस जात्रामा सहभागी हुने सम्पूर्ण महानुभावहरूले चाहिँ आफ्नो तर्फबाट भूमिका निर्वाह गरेर सभ्य भव्य र सुरक्षित रूपमा यो जात्रा मनाउने वातावरण बनाएर भविष्यमा देश विदेशका पर्यटकहरूलाई म्याक्सिमम तान्ने, यहाँको आर्थिक समृद्धि बचाउनुको सँगसँगै आर्थिक विकासको लागि टेवा पुर्याउनुको सँगसँगै पर्यटन विकासमा टेवा पुर्याउनुको सँगसँगै यहाँको मौलिक सम्पदालाई चाहिँ थप संरक्षण गर्ने, थप प्रवर्धन गर्नको लागि प्रहरीको तर्फबाट हामी सहयोगी भूमिका निभाउन प्रतिबद्ध छौँ। सबभन्दा पहिलो भनेको हामीले हर्षोल्लासपूर्वक जोसुकै व्यक्तिहरू यहाँ जात्राको रथ तान्ने क्रममा, जात्रा मनाउने क्रममा यहाँ आएर सुरक्षित रूपमा हेर्न सक्ने वातावरण सृजना गर्नुपर्छ, ताकि जात्रा भन्नु साथै हाम्रो पर्व हो, हाम्रो पहिचान हो, मौलिक सम्पदा हो र यहाँ जात्रा भन्नु साथै रमाउनु पर्यो। यहाँका हरेक व्यक्तिहरू, यहाँ सहभागी हुने हरेक व्यक्तिहरू रमाउने वातावरण बनाउनु पर्छ। रमाउनको लागि चाहिँ सुरक्षित हुने वातावरण पनि बनाउनुपर्छ र यहाँ हाम्रा मौलिक सम्पदा ओल्ड हेरिटेज अन्तर्गत परेका धेरै प्रोपर्टिजहरू छन्, त्यो सुरक्षित हुनु पर्यो भने मानिसको जीव धनको सुरक्षा हुनु पर्यो र शान्तपूर्वक हर्षोल्लासपूर्वक र सुरक्षित भएर मनाउने वातावरण हामी सबै आम टोलवासी, यहाँका सरकारवाला गुठियारहरूदेखि लिएर स्थानीय सरकारदेखि लिएर स्थानीय जिल्ला प्रशासन, सबै सुरक्षाकर्मीहरू र आम नागरिकहरू हामी सबैले सहकार्य गर्न सक्यौँ भने पक्कै पनि हामी यो गर्न सक्छौँ र यसको लागि हामी लागिराखेका छौँ। प्रहरीको तर्फबाट हामी प्रतिबद्ध छौँ र आम नागरिकहरूलाई समेत आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँका अनुसार जात्राका लागि 950 नेपाली प्रहरी, 400 सशस्त्र प्रहरी परिचालन गरिनेछ। आवश्यकता परे थप सुरक्षाकर्मी परिचालन गर्ने गरी तयारी सहित जात्रामा उत्शृङ्खल गतिविधि गर्ने र हुलदङ्गा मचाउन खोज्नेको पहिचान गर्न व्यापक रूपमा सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरिने प्रहरीले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सरकार र निजी क्षेत्र मिलेर अर्थतन्त्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 71औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभामुख सापकोटाले मुलुकको अर्थतन्त्रमा समस्या देखिएको भन्दै सरकार र निजी क्षेत्रले बृहत छलफल र संवाद गरेर समाधान गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय जीवनका हरेक क्षेत्रमा देखिएका हरेक समस्यालाई पनि संवाद मार्फत समाधान गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले आर्थिक समस्यालाई समाधान गर्न स्वदेशी उत्पादन बढाउनु पर्ने र आयात घटाउनु पर्ने धारणा राख्नुभयो। अहिले यतिखेर नेपालमा इमान निष्ठामा निकै ठुलो ह्रास आएको छ। यो यथार्थ हो। यो इमान र निष्ठालाई स्थापित गर्ने कुरा हामी सबैले मेहनत गर्नुपर्छ, किनभने हाम्रो महान राष्ट्र, यो राष्ट्रलाई हामीले चाहिँ माथि उठाउनका लागि यो देशका सबै बुद्धि, विवेक, योग्यता, क्षमतालाई केन्द्रित गर्नुपर्छ। ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुन्छ र अज्ञानताले दुनियाँमा केही पनि भएको छैन, ज्ञानले भएको छ। मूर्खताले दुनियाँमा केही पनि भएको छैन, मुडेबलले केही पनि भएको छैन, चेतनाले भएको छ। यो चेतनाको केन्द्रीकरण वास्तवमा खुल्ला हृदयले र ओपन माइन्ड, खुल्ला दिमागले छलफल गर्न पर्छ भन्ने मलाई लाग्छ। किनभने पोजिसन लिन जसले पनि सक्छ, आलोचना गर्न जसले पनि सक्छ, सुझाव दिन पनि जसले पनि सक्छ। यो बेलामा उपाय के हो, निकास दिने कुरा के हो, त्यो कुरा पत्ता लगाउने र त्यसमा हामी केन्द्रित हुने कुरा नै सबभन्दा ठुलो हो। कतै हामीलाई अहिले अर्थतन्त्रको क्षेत्रमा, सबै क्षेत्रमा समस्याहरू देखा परेका छन्। त्यो समस्याहरूलाई समाधान गर्ने पनि कुनै अर्को कुरा छैन। छ भने फेरि पनि संवाद, छलफल, अन्तर्क्रिया, संवाद
द्वारा नै सबै कुराको हल गर्नुपर्छ। कार्यक्रममा विभिन्न व्यवसायीहरूलाई सम्मान गरिएको थियो। नेपालमा आइतबार थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1800 PCR परीक्षणका क्रममा 3 जना र 940 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 48 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,028 जना निको भएका छन्। हाल नेपालमा 592 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमाले राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारी हटाउने सरकारको निर्णय गलत भएको आरोप लगाएको छ। मुलुकको आर्थिक अवस्थाका सम्बन्धमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमाले अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएको भन्दै कारबाही गर्न सरकारको निर्णय गलत भएको आरोप लगाइएको हो। गठबन्धन सरकारले अन्त्य गैर जिम्मेवार ढङ्गले अहिले अर्थतन्त्रमाथि खेलवाड गरिरहेको र यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व, विकास र सुशासन विरोधी आफ्नो सक्कली रूप देखाएको एमाले ठहर छ। एमाले बाह्य क्षेत्र सन्तुलन सङ्कटग्रस्त हुँदै गएको, त्यसको आयात अनियन्त्रित रूपमा बढेर 8 महिनामा करिब रु 15 खर्ब पुगिसकेको र बढ्दो आयातले उपभोग बढाउने काम बाहेक उत्पादनमा कुनै योगदान नगरेको भन्दै समयमै सोध्न सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै हाल व्यापार घाटा बढेको र अहिलेकै अवस्था कायम रहे यो आर्थिक वर्षको अन्त्यसम्म व्यापार घाटा रु 20 खर्ब नाग्ने एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले वार्तामा सरकारले चाहेको भए अर्थतन्त्र सही दिशामा त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सरकारले राजनीतिक प्रतिशोध साँधेर नै प्रतिस्थापन बजेट ल्याएको र जसका कारण मुलुकको अर्थतन्त्र धरायसी भएको जिकिर गर्नुभयो। आफ्नै ऐनका आधारमा चल्ने स्वायत्त संस्था राष्ट्र बैंक भए पनि अर्थ मन्त्रालयले अस्वाभाविक हस्तक्षेप गरेको उहाँले बताउनुभयो। उहाँले गभर्नरलाई कारबाही गरेर सरकारले अत्यन्तै निन्दनीय काम गरेको आरोप लगाउनुभयो। यो सरकारले सही नीति लिएर प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्न चाहेको भएदेखि मुलुकको अवस्था, आर्थिक अवस्था यो ठाउँमा हुने थिएन। मुलुक आर्थिक दृष्टिकोणले धेरै सबल र सुदृढ अवस्थामा हुने थियो भन्ने कुरा कुनै लुकेको विषय छैन। यहाँलाई म बताउन चाहन्छु, हामीले लोकप्रिय बजेट लिएर आयौँ। विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले, उत्पादन वृद्धिका दृष्टिकोणले वा कर प्रणालीका दृष्टिकोणले, राजस्व परिचालनका दृष्टिकोणले, बाह्य सहयोग परिचालनका दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ। तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो। त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो। ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल। त्यस्तै पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले बजेट बनाउने समय हुन लागेका बेला राष्ट्र बैंकका गभर्नरलाई हटाउन सरकारको ठूलो त्रुटि भएको बताउनु भएको हो। उहाँले अर्थमन्त्रीको कमजोरी लुकाउनकै लागि गभर्नरमाथि छानबिन सुरु गरिएको आरोप पनि लगाउनुभयो। पाण्डेले श्रीलङ्कामा आर्थिक सङ्कट आएपछि त्यहाँका अर्थमन्त्री देश छाडेर भाग्न लागेको विषय आफूले सुनेको बताउँदै नेपालमा पनि त्यस्तो अवस्था आउन नदिन सजग हुनुपर्ने धारणा राख्नुभयो। यो चिन्ता जाहेर गरेर राष्ट्र बैंकको तर्फबाट कमसेकम पनि अलिकति रेस्ट्रिक्टिभ मेजर गर्ने, त्यसको नेतृत्व गर्ने, गभर्नरलाई अहिले सस्पेन्ड गर्ने जुन काम गरेको छ बडो सन्देहास्पद छ। यहाँहरूले सुन्नुभएको छ कि यो एउटा के विषयसँग पनि सम्बन्धित भएको भन्ने जस्तो पनि देखिन्छ। कुनै विदेशबाट पैसा आएको जसलाई चाहिँ इन्भेस्टिगेट गर भनेर चाहिँ अर्को मुलुकले भनिरहेको, त्यो इन्भेस्टिगेट गर्नु पर्दैन भनेर अर्थमन्त्रीले पत्र लेखेको भन्ने पनि मिडियाले लेखेको छ। के सत्य हो थाहा छैन मलाई, तर यदि त्यस्तो हो भने, र मलाई थाहा छैन, हामी सबै यहाँ अर्थमन्त्री भएकै मान्छे हौँ, अर्थमन्त्रीले लेखेर फलानाको पैसा दे भनेर भन्नै मिल्दैन। कुनै संस्थालाई विदाउट भनौँ न, अर्थमन्त्री त्यो दिने अधिकारी होइन नि। इन्भेस्टिगेसन गर्ने चाहिँ अथोरिटीले चाहिँ गरिरहेको बेलामा त यो पैसा दे, त्यो नदे भन्ने खालको तरिका गर्ने हो भनेदेखि त्यसले स्वाभाविक रूपमा अर्थतन्त्र एउटा अथवा त्यसलाई रेगुलेट गर्ने एजेन्सीले ठिक ढङ्गले काम गर्न सक्दैन। त्यो एक प्रकारले भने नि क्राइम नै हुन्छ।
म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने हो भित्र। किन लेख्यौ पत्र भनेर? वाइ किन गर्दैछौ यो काम? यसो गर्न मिल्छ? किन हामीले अन्तर्राष्ट्रिय अब्लिगेसन अन्तर्गत सम्झौता गरेका कुराहरूमा गरेका चाहिँ अब्लिगेसन भन्दा विपरीत गरेर कुनै मन्त्री चल्न सक्छ? पहिला त त्यसो भए त्यसलाई त्यसबाट बाहिर आउनु पर्यो नि सरकार। हामी त्यो अब्लिगेसन मान्दैनौँ, हामी आफ्नो ढङ्गले इन्डिपेन्डेन्टली चल्छौँ भन्नु परेन? हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर कसैले चल्न मिल्छ र? चल्न मिल्दैन। त्यस हुनाले पनि यो गलत काम भएको छ। त्यस्तै पूर्व अर्थमन्त्री युवराज खतिवडाले सरकार गठबन्धन बचाउन केन्द्रित हुँदा अर्थतन्त्र धराशायी हुँदा ध्यान दिन नसकेको बताउनुभयो। उहाँले स्रोत नखुलेको सम्पत्ति अनुसन्धान गर्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्राउन सरकार उद्गत भएको देखिएको आरोप लगाउनुभयो। अर्थमन्त्रीले आफ्नो असफलता लुकाउन गभर्नरलाई निलम्बन गरेको भन्ने कुरा शङ्का नरहेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय संस्थाको सहयोग स्वीकार गर्नेमा होस् या व्यावसायिक वातावरण सुधार गर्दै निजी क्षेत्रको लगानी बढाउने विषयमा होस्, सरकारका सहभागी दलहरूमा रहेको फरक फरक दृष्टिकोणका कारणले निजी क्षेत्र, दातृ निकाय र कर्मचारी तन्त्रदेखि नागरिक समाजसम्ममा नैराश्य फैलिएको छ। सरकार विकास साझेदारहरूको विश्वास गुमाउँदैछ। सरकारले आफ्नो साख गुमाएको छ। आफैले हस्ताक्षर गरेको सम्झौतामा देवा सरकारले आफ्नो सत्ता साझेदारलाई आश्वस्त पार्न नसक्दा सरकारमा सहभागी दलहरूले नि एकातिर सडकमा विध्वंस र जनधनको क्षति हुने प्रकारको विरोधमा संलग्न हुने र अर्कातिर संसदमा एमसिसी पारित गर्ने जस्ता जग हँसाइका काम गरे। यसले सम्पूर्ण नेपाली जनता र नेपाललाई सहयोग गर्ने दातृ निकायमा संशय र अविश्वासको वातावरण सिर्जना भएको छ। यसबीचमा मित्र राष्ट्र र दातृ निकायको बारेमा गरिएका अनर्गल टिका टिप्पणी, सडकमा आफ्नै कार्यकर्ता उतारेर गरिएका तोडफोड र विध्वंसका घटनाले नेपालको अन्तर्राष्ट्रिय छवि मात्र बिग्रिएन, दातृ निकायको सदाशयता समेत घटेको छ। यसबारेमा दातृ निकायको सहायताको कुरा पूर्व अर्थमन्त्रीजीले भनिरहनु भएको छ र मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रीको भ्रमणको बेला BRI सहयोग अन्तर्गतका परियोजनाहरू अघि बढाउने अवसर यस सरकारले गुमाएको छ। नेकपा एमालेको सरकार हुँदा BRIसँग सम्बन्धित 1 दर्जन जति आयोजनाहरू सहयोगको लागि अगाडि बढाइएको थियो। त्यसमा MOU हुने स्थितिमा अघि बढेको थियो, तर यो सरकारले त्यसलाई अघि बढाउनु पर्ने कुनै आवश्यकता देखेन। अब अर्थ प्रणाली गलत र अदृश्य तत्त्वको हातमा गएको भन्ने हाम्रो पार्टीको भनाइ छ। खास गरी भूमाफिया, काला तस्करी र तस्करहरूको जङ्गलमा चाहिँ अर्थतन्त्र फसेको छ। सरकार औपचारिक व्यापार बढाउनभन्दा अनधिकृत व्यापारलाई प्रोत्साहन दिँदै देशको बाह्य क्षेत्र कारोबारलाई ध्वस्त पार्न उद्यत छ। अनि अर्थमन्त्रीले सिरानी मुनिको पैसा झेक्छु भने जस्तो विवादास्पद अभिव्यक्ति, सरकारका पछिल्ला नियुक्ति, निर्णय र छात्मक गतिविधि हेर्दा अर्थतन्त्र अरू सङ्कटमा धकेलिएको हो कि भन्ने सङ्केत मिल्छ। सिरानी मुनि पैसा छन् भने झिक्नु पर्यो, तर बजारमा यसले अफवाह फैला। सरकारले गत शुक्रबार गभर्नर अधिकारीमाथि विभिन्न आरोप लगाउँदै छानबिन गर्ने पूर्व न्यायाधीशको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको छ। राष्ट्र बैंक ऐन अनुसार गभर्नरमाथि छानबिन थालेपछि स्वत निलम्बन हुने प्रावधान छ। नेपाली सेनाले सशस्त्र प्रहरी बल नेपाललाई 590 नाल हतियार र चोको एम्युनिसन सामग्रीहरू प्रदान गरेको छ। आइतबार सैनिक मुख्यालयमा आयोजित कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाललाई इन्सास राइफल 500 नाल र LSW 90 नाल र सोको एम्युनिसन सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। सशस्त्रलाई नेपाललाई तालिम, विशिष्ट र अति विशिष्ट व्यक्ति सुरक्षा, कार्यालय सुरक्षा तथा ठूला कार्यक्रमहरू सञ्चालन गर्ने प्रयोजनका लागि सरकारको निर्णय अनुसार उक्त हतियार हस्तान्तरण गरिएको हो। मन्त्री परिषदको निर्णय अनुसार सेनाले सहयोग स्वरूप इन्सास राइफल 9000 र LSW 1600 नाल हतियार उपलब्ध गराउनेछ। बाँकी हतियार तथा एम्युनिसन क्रमशः हस्तान्तरण गरिँदै लगिने सैनिक प्रवक्ता नारायण सिलवालले जानकारी दिनुभयो। आज मिति 2078 चैत 27 गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी प्रभुराम शर्माले सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनाललाई इन्सास राइफल नाल 500 र LSW नाल 90 गरी जम्मा 590 नाल हतियार तथा
सोको एम्युनिसन र सम्बद्ध सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाललाई तालिम, विशिष्ट र अतिविशिष्ट व्यक्ति सुरक्षा, कार्यालय सुरक्षा तथा ठुला कार्यक्रमहरू मेगा इभेन्ट सञ्चालन गर्ने प्रयोजनका लागि भनी नेपाल सरकार मन्त्री परिषदको मिति 2078 चैत 24 गतेको निर्णय बमोजिम नेपाली सेनाले सहयोग स्वरूप नो कस्ट बेसिसमा इन्सास राइफल नाल 9000 र एलएसडब्ल्यू नाल 1600 गरी कुल जम्मा 10,600 नाल हतियार उपलब्ध गराउनेछ। आज पहिलो चरणमा इन्सास राइफल नाल 500 र एलएसडब्ल्यू नाल 90 गरी कुल जम्मा 590 नाल हतियार हस्तान्तरण गरिएको हो। यसबाट सशस्त्र प्रहरी बलको क्षमता अभिवृद्धि हुनुको साथै सुरक्षा निकायहरू बीचको सम्बन्ध समेत थप बलियो हुने सेनाले जनाएको छ। तेस्रो संस्करणको नेपाल बास्केटबल लिग जेठमा हुने भएको छ। नेपाल बास्केटबल लिग प्राइभेट लिमिटेडको आयोजनामा पुरुषतर्फ लिग जेठ 7 देखि सुरु हुने भएको छ। त्यस्तै महिलातर्फ लिग भने जेठ 18 बाट सुरु हुने आयोजकले जनाएको छ। लिगमा प्लेअफका खेलहरू असार 32 बाट सुरु हुने र फाइनल साउन 7 मा खेलाइनेछ। 2 महिनासम्म सञ्चालन हुने एनबीएल नेपालकै ठुलो बास्केटबल लिग हो। लिग राउन्ड रोबिनको आधारमा होम एन्ड अवे गरेर खेलिनेछ। शीर्ष 4 टिमले प्लेअफमा स्थान पाउनेछन्। प्रतियोगितामा पुरुषतर्फ 56 र महिलातर्फ 20 लिग खेलहरू हुनेछन्। लिगमा पुरुषतर्फ 6 टिमको सहभागिता रहनेछ। टाइम्स इन्टरनेसनल क्लब, त्रिभुवन आर्मी क्लब, गोल्डन गेट इन्टरनेसनल क्लब, रोयल बास्केटबल क्लब, बुढानीलकण्ठ नगरपालिका बास्केटबल क्लब र कीर्तिपुर बास्केटबल क्लबको सहभागिता हुनेछ। महिलातर्फ नेपाल पुलिस क्लब, ललितपुर हाई क्लब, रोयल बास्केटबल क्लब, आइएसएस नेपालको सहभागिता पक्का भएको छ भने एक टिमको निश्चित हुन बाँकी रहेको आयोजकले जानकारी गरेको छ। एनबीएल पुरुषको विजेताले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने छन् भने महिलाको विजेताले 1 लाख पाउनेछन्। पुरुषतर्फ दोस्रो हुने टिमले 1 लाख र महिलातर्फ दोस्रो हुनेले 50,000 पाउने आयोजकको भनाइ छ। छापाला सुनको मूल्य पुनः 1 लाख नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुनको मूल्य प्रति तोला 1,03,000 रुपियाँ रहेको छ। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 79,800 रुपियाँ रहेको छ। सुनसँगै यस दिन चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 10 रुपियाँले बढेर 1,365 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। रामनवमी पर्व देशभर श्रद्धा र भक्तिपूर्वक मनाइयो। ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध बिस्का जात्रा सुरु। अर्थतन्त्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा जीवा लाइफ टु योर स्टाइल, ओनली स्मॉल or natural way to improve your health.